नमस्कार, म योगेन्द्र मिलन छन्त्याल। शारदा भुषाल भ्रष्टाचार विरोधी अभियन्ताको रूपमा चिनिन्छन्। भ्रष्टाचार विरोधी अभियानका क्रममा उनी धेरै पटक अनसन पनि बसेकी छन्। महिला अधिकार, मानव अधिकार र भ्रष्टाचार विरोधी अभियन्ताका रूपमा परिचय बनाएकी भुषालले हालै धरातल नामक आफ्नै आत्मवृत्तान्त प्रकाशमा ल्याएकी छन्। धरातलमा एमाले नेता एवं पूर्व मन्त्री मोदनाथ पसरेटले आफूलाई बलात्कार गरेको र वर्तमान मन्त्री शान्ता मानवीले मोदनाथलाई सहयोग गरेको गम्भीर आरोप लगाएकी छन्। मोदनाथ पसरेटले मलाई बलात्कार गर्दा म चिच्याएकी थिएँ। उनले डल्लुमा रहेको डेरामा मलाई बलात्कार गरेका हुन्। म कराएको सुनेर अष्टलक्ष्मी साख्या र उनका पति अमृत बोहराले के भयो भनेर सोधे। अनि पसरेटले गुणनिधि दाईकी छोरी हुन्, मानसिक स्थिति राम्रो छैन, उपचार गर्न ल्याएको भने। अष्टलक्ष्मी र अमृत बोहरालाई पनि यसबारे सोद्धा हुन्छ। पार्टी कार्यालयका मन कुमार गौतम अहिले सांसद छन्, उनलाई पनि धेरै कुरा थाहा छ। मेरा आमा बुवा पनि जीवितै छन्। पसरेटको खुट्टामा घाउ हुँदा रगतले भिजेका कपडा धुने माहिली आमा पनि जीवितै हुनुहुन्छ। एमाले पार्टीका अन्य धेरै नेताहरू पनि हुनुहुन्छ जसले पसरेट व्यभिचारी पुरुष हुन् भन्ने थाहा पाउनुभएको छ। मलाई तत्कालीन संयन्त्रले न्याय दिन सक्ने थिएन किनभने मोदनाथ पसरेट आफ्नै सत्तामा थिए। उनीसँग पैसा, शक्ति, सत्ता सबै थियो। नारी हिंसाको घटनामा कसरी प्रहरी, डाक्टर, वकिल किनेर छोपछाप पारिन्छ मलाई सबै थाहा छ। अब मैले न्यायालयबाट त न्याय पाउँदिनँ तर समाजबाट पाउँछु भनेर यो घटना सार्वजनिक गरेकी हुँ। तर पनि यो घटनासँग नजिक भएका मानिसहरू धेरै छन्, यसकारण घटनाका सम्बन्धमा स्वतन्त्र छानबिन होस्। मैले चरित्र हत्या नै गर्नु थियो भने एमाले नेता स्वर्गीय मदन भण्डारी, केपी ओली, माधव कुमार नेपाल, वामदेव गौतमको नाम भनिहाल्थेँ नि। यी नेताहरू पसरेटभन्दा बढी लोकप्रिय र शक्तिशाली पनि छन्। सत्य जे हो त्यो सार्वजनिक हुनुपर्दछ। मदनाथ पसरेट कस्तो चरित्रका मानिस हुन् भन्ने कुरा जनताले थाहा पाउनुपर्छ। मैले आफूसँग जोडिएका कारण उनको नाम सार्वजनिक गरेँ। मैले बोलेका र लेखेका झुट हो भने उहाँले बोलेको चाहिँ सत्य नै हो भनेर कसरी मान दिनुपर्ने? कसले झुट, कसले सत्य बोल्यो? झुठ बोलेको पत्ता लगाउने मेसिनमा बस्न तयार छन् मोदनाथ? सत्यको सामना गर्ने साहस भए मेसिनमा बस्ने खुला चुनौती दिन्छु उनलाई। म पागल भएको भए स्वास्थ्य परीक्षण गरेर हेरौँ न त। डाक्टरले पागल साबित गरे भने स्वीकार्न तयार छु। म 13 वर्षको हुँदा मेरो बुवालाई काठमाडौँमा लगेर पढाइदिन्छु भनेर मोदनाथ पसरेटले लिएर आए। बाटोमा विभिन्न जिल्लामा उनको पार्टीको काम रहेछ। डाङमा हुँदा मेरो शरीरमा सुमसुम्याउने, मुसार्ने, संवेदनशील अङ्गमा समाउने काम गरे। अर्घाखाँचीको एउटा नदी तर्दा मेरो कपडा भिज्यो। कपडा किन्न मोदनाथले शान्ता माधवीलाई पैसा दिएर पठाए। उनले मिड्डी र सर्ट लिएर आइन्। उनले त्यो लगाउन भनिन्, मैले लगाउँदिनँ भनिन्। अनि शान्ता माधवीले भनिन्, तिमीलाई म काठमाडौँ पुगेपछि साडी र ब्लाउज किनिदिन्छु। उनले मोदनाथ मेरो दाई हो, दाईसँग सुतेपछि तिमी मेरो भाउजू भयौ भनिन्। त्यसो भनेको अघिल्लो रात मलाई मोदनाथको कोठामा थुनेर शान्ता माधवी गएकी थिइन्। मैले त्यो रात घरको खाँबो समाएर रुँदै रात काटेँ। तर शान्ताले मोदनाथसँग सुतेको भनिन् अनि मेरो मोदनाथसँग विवाह पनि भएको बताइन्। म छाँगाबाट खसेजै भएँ। मोदनाथले बलात्कार भने काठमाडौँमा ल्याएपछि मात्रै गरेँ। म कराएको सुन्नेहरूले सोद्धा मानसिक रोगी भन्ने गर्थे। उनले मलाई थुनेर 7 महिनासम्म यौनदासी बनाए। मोदनाथ पसरेटको यौन कोठीबाट 7 महिनापछि उम्केर घर जाँदा बाबुआमाले मलाई कुटे, घरबाट लखेटे, जा मर भने। 14 वर्षको मान्छे म कहाँ जाउँ? मैले को विरुद्ध उजुरी गरौँ? त्यो बेला मेरो बुद्धि पनि थिएन। जताततै मोदनाथले मलाई बौलाई भन्दै हिँडेका थिए। मलाई जसले अत्याचार गरे उनीहरूबारे लेखेकी छु। मेरो जीवनसँग जोडिएका सबैलाई त खराब भनेको छैन नि। यो समाचार मैले काठमाडौँ सामार गरेको हुँ। निष्पक्ष समाचार, नेपाली मनोरञ्जन, सन्तुलित विचार, पल पलको अपडेट,
नेपाली र नेपालीपनको लागि चिन्ता विश्वभर जहाँ रहौँ सबै नेपालीहरू बीच सबैको ढुकढुकी नमस्ते नेपाली.com